हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सबैजनालाई मेरो नयाँ भिडियोमा चाहिँ स्वागत छ। अहिले चाहिँ म हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा छु। अनि आज चाहिँ म र नुरु भतिज दुईजना भएर चाहिँ सिमीकोट गाउँपालिकाको 3 नम्बर वडामा पर्ने त्यो तोर्पा गाउँभन्दा अलिकति माथिपट्टि चाहिँ जस राम्रो चौर छ होइन, त्यहाँ घुम्न मिल्ने ठाउँ छ, अनि त्यहाँ चाहिँ हामी आज घुम्न जान लागेको। हेलो टङ्क सर। हेलो उचित सर हजुर। ल, अहिले चाहिँ हामी रलिङ होटेलतिर जाँदैछौँ। पखन एकछिन बसौँ न अन्त। ल, रलिङ होटेलमा है अहिले चाहिँ हामीहरू यहाँ नास्ता खान लाग्यौँ है। एकछिनमा नास्ता खाएर चाहिँ अब हिँड्दैछौँ। अब चाहिँ हामी होटेलबाट निस्क्यौँ, खाजासाजा खाएर आफ्नो बाटो लाग्यौँ। अबको त्यही 2 घन्टादेखि 2.5-3 घन्टामा चाहिँ हामी पुग्छौँ होला सायद। राति बत्ती आएन, चार्ज गर्न पाइएन नि। ए, भन्नुपर्छ नि अघि म ब्याकअप ल्याउँथेँ नि त। कि ब्याकअप चाहिँ पूर्ण कि काटा चिममै तान्छु। ल ल, मेरो भुपु स्कुल हो त। के छ हौ हालखबर? यो चाहिँ मेरो साथीको पसल है, कहाँसम्मको यात्रा भयो त नि? यसो तोर्पासम्म बस्नु फर्किने फर्किने त जानेस्? नजानु जाउँ जाने भाइ। यो चाहिँ मानसरोवर उच्च माध्यमिक विद्यालय, म प्लस टू पढेको स्कुल चाहिँ यही नै हो है। पहिला चाहिँ ऊ तल बजारमा थियो, अहिले चाहिँ यहाँ सरेको। अनि हामी अब ट्याक्कै बजारभन्दा अलि माथि आइपुग्यौँ। अबको केही बेरमा चाहिँ हुमाने खोला आउँछ, अनि त्यसपछि लगभग हामी जानुपर्ने त धेरै टाढा छ अझै। ऊ त्यो पारीको त्यो बाटो हुँदै, त्यो पारी देखिरहेको त्यो बाटो हुँदै, ऊ त्यो जुन अन्तिम देखिरहेको छ डाँडा, ऊ त्यो पारीको ट्याक्क त्यो बिचमा देखिरहेको डाँडा छ, त्यो डाँडामा जाने हो हामी चाहिँ। ल, उता एउटा गाडी आइरहेको छ होइन, यो गाडी चाहिँ कहाँ जाने रहेछ एकचोटि हामी बुझ्छौँ। नुरबुले लिफ्ट मागिरहेछ नि, कहाँ जाने हो? मिस्टर अविनाश लामासँग सहित एकजना मात्र ओर्ने ठाउँ रहेछ होइन, त्यो भए हुनाले गाडीमा चाहिँ हामीले लिफ्ट लगाएन। अब एकजना हिँडेर जाने, एकजना चाहिँ बस्ने कुरो पनि भएन। सुक्यो अब एउटा ट्र्याक्टर है, यो ट्र्याक्टरलाई चाहिँ गिफ्ट मार्छु भन्दा छन् हाम्रो लुङ्गु भट्टी। दुईजना अट्छ छ। ल, अहिले चाहिँ हामी बुरौसे गाउँमा आइपुग्यौँ होइन, यो चाहिँ सिमकोट गाउँपालिकाको 4 वडा हो। हाम्रो ब्याकग्राउन्डमा देखिरहेको गाउँ चाहिँ बुरौसे हो। नयाँ पालुवाहरू पलाउन लगाएको पिपलको रुखहरू हो यो चाहिँ। हामी चाहिँ अहिले हिल्दुम खोला आइपुग्यौँ, अनि यो हिल्दुम खोलाको चाहिँ यहाँनिर आएपछि चाहिँ मलाई एउटा कुरा याद आयो क्या। हामी चाहिँ अलि पहिला लगभग 5 वर्ष अगाडि चाहिँ हो है, अनि यो बाटोबाट चाहिँ हामी रलिङ जान लागेको थियौँ। ट्याक्कै यही ढुङ्गामा बसेर है, यहाँ बसेर यहाँ आएर मोमो खाएको थियौँ कि हामीले। आमा चाहिँ च्याउ खोज्दै आउनुभएको रहेछ यहाँसम्म। खै एउटा एउटा दुइटा आउनु त हेरौँला। आमा घर कहाँ हुनुभयो? हिल्दुम? हिल्दुममा हो? ए, आमा चाहिँ हिल्दुमबाट च्याउ खोजेर खोज्दै आउनुभएको रहेछ यहाँ तलको गाउँबाट। अनि च्याउ चाहिँ यस्तो हुन्छ, यहाँको च्याउहरू यस्तो च्याउहरू पाइन्छ। यो च्याउ के बेच्नुहुन्छ?
ल अहिले चाहिँ हामी यो बागाचालना डाँडा आइपुग्यौँ ल रमाइलो भयो यहाँसम्मको यात्रा चाहिँ हामीहरू जङ्गलबाट माथि लाग्यौँ यहाँकोहरू हुन्छ माथि हरियो छ नि कहाँनिर त्यहाँ खोर बनाएको छ हो त्यहाँ चरण तपाईँ अनि बिरामी छु भन्नुहुन्थ्यो बिरामी छ के गर्नु त अब सानो बाछै यो जुमाको बाछो हो हजुर यहीमा चरसम्म गयो भने त्यो डनै डो पनि त्यही माथि खोलो छ ऊ खोला चाहिँ हाम्रो चौरी उल्ने खोर हजुर छ खोर ए हजुर अँ त्यहीँ अहिले चौरी पनि त्यहीँ वरिपरि होला नि होइन वरिपरिहरू त्यहाँ चौर छ र त्यहाँ ए ल हामी त्यही चौरीको भिडियो बनाउन आएको हो त्यहीँ त्यहीँ जानु ए हुन्छ बुवा हुन्छ मलाई चिन्नु भयो चिन्नु भएन चिने अस्ति भेट भएको थियो नि होइन म छिरिङको साथी हो क्या छिर्की त कहिले जाने म अब त्यही दुई तिन दिनपछि जान्छु प्लेन आउँदैन क्या प्लेन आएन भने तलबाट जाने गाडीमा जाने तपाईँ त बिरामी मान्छे सक्नुहुन्न गाडीमा जान प्लेन आउँछ अब बुवा प्लेन दुई चार दिनमा चाहिँ प्लेन रेगुलर आउँछ छ्याङसित भएपछि मात्र पानी खानु पाउला हामी चाहिँ अहिले यो बागाचालना डाँडामा रहेको फौजी टावर भएको ठाउँमा आइपुग्यौँ है यहाँतिर चाहिँ पुरै आगो लगाइदिएको रहेछ अब कुन चाहिँ बदमासले आगो लगाइदियो हामीलाई दिएको लोकेसन चाहिँ यही नै हो यही त हो नि है लोकेसन त्यहाँको गुम्बा भनेको थियो गुम्बामा आइपुग्यौँ अब यहाँबाट चाहिँ अलि माथितिर वरिपरि कता छ खोज्नु पर्ला अब पुग्यो धुपी पुगो बोर्ड पनि हालौँ न होइन ल धुपी धुपी र यो चाहिँ हाम्रो धुपी हो है यहाँतिर सोसो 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 के हो मन्त्र पढ्नु पर्ने पढ है सोसो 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 यो चाहिँ सङ्कटकालको बेलामा माओवादीहरूले चाहिँ माओवादीको लडाकुहरूले अनि आर्मीहरू आयो भनेपछि उताबाट आर्मीहरूलाई चाहिँ हान्नुपर्छ भनेर बनाएको यो वाल बनाएको अनि त्यो बिचबिचमा चाहिँ पाल पनि राखेको छ त्यो यो ठाउँ चाहिँ यस्तो बनाएको छ यहाँबाट चाहिँ सिधै डाइरेक्ट उता पारी पुऱ्याउँछ अथवा पारी अट्याक गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर माओवादीले बनाएको हो यो चाहिँ गुड चढेर चाहिँ ढुङ्गा खस्नु लाग्यो यार ढुङ्गा खस्छ नि त तल गाई गोरुहरू हुनसक्छ नि फेरि कस्तो लागिरहेको छ मलाई अलिकति टाउको दुखिरहेछ थकै लाग्यो मलाई त ठिकै छ हाइल आयो होला यहाँ पहिला आएको थिएन पहिला आएको थिएन हो फर्स्ट टाइम हो फर्स्ट टाइम अब यो भन्दा पछि फेरि आउनु पाइयो भने चाहिँ बाइक लिएर आउनुपर्छ अब होइन बाइक चल्छ कि अब त्यतिसम्म उता गाउँबाट कसरी हुन्छ बाइक लिएर आउनुपर्छ कि हामी चाहिँ यहाँ अहिले चौरी गाईको गोठ भएको ठाउँमा पुग्यौँ अब अहिले यहाँनिर चाहिँ चौरी गाई भेटिने कुरो भएन यस्तो चाहिँ
चाहिँ चौरी गाईको गोठ हो। यस्तो खुल्ला ठाउँमा चाहिँ पुरै पान्ने गरेको हुँदो रहेछ। धेरै टाढा गइसक्यो अरे, हामी भ्याउँदैन अरे अहिले। माथितिर गएछ अरे, त्योभन्दा त कुरेर बेलुका ल्याउँदाखेरि खिचिरहेको हुन्छ भन्छ हो। यहाँ चाहिँ योभन्दा अगाडि पनि म 2075 चाहिँ यहाँ आएको थिएँ होइन, अनि 2075 चाहिँ उता त्यो चौरसम्म आएको थिएँ। अनि त्यो चौरमा आएर म र एकजना अनिल ब्रो दुईजना थियौँ होइन, हामी दुईजना चाहिँ खाना नखाएर भोक भोकै चाहिँ उयो चौरमा चाहिँ हिउँदोको महिनामा हो सायद भुसमागतिर चाहिँ आएको थियौँ। त्यतिखेर पनि हामी चाहिँ याक खोज्न आएको, अनि आज पनि हामी चाहिँ याक नै खोज्न आएको। हामी चौरीको खोजीमा आएको थियौँ, हामीले अहिलेसम्म एउटा पनि चौरी भेटेको छैनौँ। हिउँ खान मजा आइरहेको छ डाँडामा, पानी नभए पनि जस हिउँले चाहिँ पानीको अभाव हुन दिएको छैन। मेन चाहिँ नुर्बुको साथीलाई चाहिँ याकको ड्रोन सर्ट चाहिरहेको थियो होइन, अनि त्यसको लागि चाहिँ हामी यहाँ आएर ड्रोन सर्ट लिने भनेर चाहिँ यहाँ आएको। अब बेलुकासम्म यतै कुर्नु पर्ने भयो, जाउँ न माथि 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 जाउँ न होइन, केही हुँदैन यस्तै माथि माथि जाउँ न घुम्ने त हो नि होइन। थकाइ लाग्यो थकाइ लाग्यो, खोजी राम्रै चल्छ भन्थ्यो। धन्न छ्याङ ल्याएर बचेछ। ओहो ल चौचो खाउँ, चौचो खाउँमा ल धन्न प्याक गरे आमाले, यो छ्याङ पनि धन्न ल्याइएछ नभए तिर्खा लाग्छ नि। दुईजना फिट्टु भएर बसौँ, हामी सबैको बाई बाई। त्यो यो भिडियो चाहिँ विनोद चौधरीले कहाँ पुर्याइदिनु ल। हामीले चाहिँ अहिले ऊ माथि चौरी देख्यौँ होइन, अब अलिक खुसी भएको छौँ। ए बल्ल बल्ल, यो स्नो लेपर्ड खोज्नु त के, याक खोज्नु गाह्रो छ यता। बरु स्नो लेपर्ड भेटेला, याक भेटिनेवाला छैन आजकल, सब बिर्सिसके। याक पालौँ याक। अब चाहिँ हामीहरू ढुक्क भयौँ है, चौरी देख्यौँ, अब हामी चौरी भएको ठाउँतिर लाग्यौँ। अब त्यही वरिपरि होला नि क्या जति सबै जति, तर यिनीहरूले पानी चाहिँ कहाँ खाँदो रहेछन् क्या, पानी खान्छ होला। अब यहाँबाट अझ माथि चढ्नु पर्ने, माथि भएर अब यसो यस्तो जाऊँ, तेर्सो जाऊँ है, त्यसो तेर्सो जाऊँ। अब यताबाट पनि रहेछ ऊ, तलबाट माथि जाने, तल किन जाने, तेर्सो जाम ट्याक्कै त्यो मूल नभेटिन्छ। त्यो मूल जाउँ होइन, बिहानदेखि अहिलेसम्म पानी पनि खान पाएको छैनौँ कि, भर्खर अब अलिकति चाउचाउ खायौँ अनि छ्याङ ल्याएको थियौँ, छ्याङ खायौँ, कस्तो पुरा घुमाइरहेछ यार दिमाग के अरे हो, तपाईँलाई मात्र घुमाइरहेको जोस। धेरै हिँडिसकेपछि लामो यात्रा गरिसकेपछि बल्ल बल्ल चाहिँ हामी याकहरू चढिरहेको ठाउँमा पुग्यौँ। अब यहाँ नजिकै चाहिँ याकहरू चढिरहेको छ, अब लगभग आजको हाम्रो गन्तव्य चाहिँ यही नै हो। अनि हामी चाहिँ याकको खोजीमा आएको थियौँ, याकहरू चाहिँ यहीँ भेट्यौँ, अनि याकहरूको चाहिँ यहाँ गोठालाहरू पनि भेट भयो। याक चराउने मायालाई भेटियो, के हो मुला साग, ज्योतिको अचार कहाँ कहाँ, यहीँसम्म के कामको लागि, विशेष विशेष काम केही होइन, यत्तिकै घुम्दै आएको। अनि कहाँबाट चाहिँ लामो समयपछि चाहिँ मेरो साथीसँग भेट भयो, हाम्रो साथी अरू को छ त साथी, एकजना नुर्बु छन्, कुन नुर्बु, यता लिमाटाङको, के छ हालखबर, यस्तै त के हुँदो, आज गुवालो पालो परेको शनिबार भइयो के अरे। ए ल खुसी लाग्यो यार, भेट भयो यहाँ, भेट भयो यहाँ, मैले कति सिमर भेटाउनु नि कति गरेँ, पहिला फोन कहाँ फालेँ त नि, हो क्या मेरो त पहिलाको, मैले 15 वर्ष भयो एउटै सिम चलाइरहेको छु अहिले। ल हामी चाहिँ अहिले यहाँ याक खोज्दै आएको, याक खोज्दै आउँदाखेरि चाहिँ यहाँ मेरो यो के भन्छ, यो डाङ्ग्रो भेटियो, डाङ्ग्रो
अहिले के टिचिङ गरेर आयो होइन? त्यही भयो कहाँ रोलिङमा? रोलिङमै त दुर्गा जस खुसी लाग्यो एकदमै. सोचेकै थिएन यहाँ आएर चाहिँ उसँग भेट हुन्छ भनेर. सँगै पढेको त्यसमाथि पनि एकदमै मिल्ने हो क्या. हामी खास याकोहरूको भिडियो बनाउने भनेर आएको क्या. यो कहाँको याको? यो खास तोर्पाको हो कि लिमाटाङको हो कि? तोर्पाको हो. खोरमा गएर आएको. ल अहिले चाहिँ हामीहरू यहाँ अब यो ठाउँलाई के भन्छ? तर्किथाङ तर्किथाङ भन्ने ठाउँमा छौँ. तर्किथाङ भन्नाले ट्याक्कै यो लिमाटाङ गाउँको चाहिँ माथि टपमा हो. लिमाटाङ गाउँभन्दा अलि माथि लगभग एक घन्टा जति माथि आयो भने चाहिँ यो ठाउँ भेटिन्छ. तपाईँ गाउँ कुन हो? तोर्पा है. तपाईँहरू अनि त्यहाँ बस्नुहुन्छ बस्नुहुन्न राति? ए खाना अनि के गर्नुहुन्छ? गाउँबाट ल्याउने? बर्खा कहाँ लानुहुन्छ? बर्खा ऊ हिउँ ठाउँ ऊ त्यो माथि होइन त्यहाँ त्यो हिउँ ठाउँ त्यसले काटेर आफू गइहाल्छ पोरी पोरीपट्टि यो रलिङको पछाडि जान्छ. रलिङ पछाडि है. आफ्नै घरमै पालेको हो कि कस्तो? घरमै पालेको हो. सबै घरमै पालेको है. किन्नु हुँदैन? नै किन्दैन. अन्त अहिले त धेरै मऱ्यो मेरो त 7 मरेको हो. अहिले रोग लाग्यो नि. ए त्यहीमा कोही मऱ्यो कोही कोही त्यही रोगै लाग्यो त होला. ऊ त्यो हिउँमा हिमालमा छोड्ने कोही पानी लग्यो होला बच्चाहरू. पानी लग्यो अनि दुना छन् छैन नि त? अब एकै बिहा छ अहिले. अब बिहा ल अब यो जेठको महिना बिहान छ. यो जेठ 18 कति दुध दिन्छ यसले? है. अनि बाछाहरू चाहिँ सँगै ल्याएर आउनुहुन्छ कि कस्तो? सँगै हो. बाछा र आमा सँगै चढ्छन्? आछाल हो यो गाउँकन जानेले हामी हेर्ने. अब भोलि अब 10-15 दिन त माथि लगाएर आफू बाछा बिहाने त्यहाँ आफू दुध खुवाउने. उसमा के भन्छ तिमीहरूको भाषामा? रोटा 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 साउत भन्नु. रोटा साउ साउत जारा साउत भन्नु. नास्ता खान्छु भने छलमा सोराम जारा साउत भन्नु. जारा साउत निको सिको भयो फेरि उल्टो उल्टो सिको. ल अब आज चाहिँ म जे कामले आएको थिएँ यहाँनिर अनि त्यो काम चाहिँ जस्ट कम्प्लिट भयो. अनि याकको अलिकति भिडियोहरू खिच्नु पर्ने थियो. ड्रोन सट लिनुपर्ने थियो होइन. ड्रोन सट पनि लिएँ मैले. यहाँनिर सजिलो भयो आफ्नो साथीहरू भएको हुनाले. मेरो साथी भएको हुँदाखेरि चाहिँ सजिलो भयो. ल अब चाहिँ छुट्टिएर जाने बेला भयो. आजको भिडियोलाई चाहिँ यहीँ अन्तिम गर्नु पर्ला. अनि मेरो साथी फुन्जोक लामालाई चाहिँ धेरै धेरै धन्यवाद छ. म यहाँबाट जान्छु अब है. अब भेटौँला आएपछि कल गर्नु. ल हुन्छ ल. यही सिधै तल जाउँ होइन. म गुनाए बाटो ल सिधै त्यही जान्छु ल. ल है त राम्रोसँग बस्नु ल. ल गाइस अब आजको भिडियो चाहिँ यति नै हो है.